मलाई लाग्छ चिनियाँ त्यो सँगसँगै लगानीका कुराहरू महत्त्वपूर्ण छन्। नेपाललाई धेरै ठुलो लगानीको आवश्यकता छ नेपालको विकास प्रयासलाई अगाडि बढाउनको लागि, नेपाली जनताको जीवनस्तरलाई उकास्नको लागि र समग्रमा हाम्रो जुन राष्ट्रिय जीवनमा एउटा समृद्धि र समृद्धिको पहुँचमा आम जनता पुर्याउनको लागि हामीलाई धेरै ठुलो वैदेशिक लगानीको आवश्यकता छ र यो रोड एन्ड बेल्ट इनिसिएटिभ जुन अवधारणा चिनिया राष्ट्रपति मार्फत अगाडि बढेको छ त्यसको बेनिफिट नेपालले पनि पाउँछ पाउनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। खास गरेर हामी यो रेलवे रोड्स का क्षेत्रमा लगानी आओस् पनि चाहन्छु र खास गरेर चाहिँ नेपालको जुन परिवेष्टित र अझै पनि अल्पविकसित स्टाटस छ त्यो हिसाबले चिनिया सरकारबाट हुने लगानीमा यो हाम्रो जुन चाहिँ विशिष्ट आर्थिक स्थिति छ त्यसलाई ध्यानमा राखेर अवश्य पनि लगानी हुनेछ भन्ने हामीलाई पुरा विश्वास छ। सन् 2014 डिसेम्बरमा नेपालले हस्ताक्षर गरेको एमओयूको विस्तृत रूप हो। यसमा व्यापार लगानी पर्यटन लगायत यो पूर्वाधार कनेक्टिभिटीका धेरै कुराहरू समावेश भएका छन्। एउटा फ्रेमवर्क एग्रिमेन्ट हो यो र यो एग्रिमेन्ट अन्तर्गत रहेर विभिन्न किसिमका अरू सेक्टरल एग्रिमेन्टहरू गर्नुपर्ने हुन्छ। हाम्रो मुख्य चाहिँ चासो भनेको हाम्रो यो अल्पविकसित राष्ट्र र यो भूपरिवेष्टित राष्ट्रका रूपमा हाम्रा जुन विकासका चुनौतीहरू छन् त्यसलाई एड्रेस गर्नको लागि कनेक्टिभिटी पूर्वाधार यो अन्तर्देशीय पूर्वाधारको निर्माण र लगानीमा चाहिँ विशेष गरी हाम्रो जोड रहनेछ र त्यसबाट नेपाललाई फाइदा हुन्छ भन्ने हामीले सोचेका छौँ।